आज संविधान दिवसको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा 670 जनाको कैद सजाय माफी गरियो। इतिहासमै पहिलो पटक संविधान दिवसको अवसरमा कार्यवाहक प्रधानमन्त्रीले सम्बोधन गर्दै स्वर्गीय नेता सुभाष नेमाङका छोरा सुवाङ नेमाङको राजनीतिमा आउने संकेत इलाम पुगेर नेमाङका छोरा सुवाङले भने बुवाका अधुरा काम गर्न म पार्टीसँग हातेमालो गर्नेछु। नेकपा यसले स्वदेशमै रोजगारी सिर्जना गर्ने कार्यक्रम ल्याउँदैछ भन्दै घनश्याम भुसालको तर्क। देशमा हिंसा भड्काउने प्रयास जुनसुकै रङ र भेषमा भए पनि एमालेलाई स्वीकार्य रहेको छैन। सुभाष नेमाङलाई सम्झँदै एमाले अध्यक्ष ओलीले भने अझै पत्यार लाग्न सकेको छैन, देशले असल नेता गुमाएको छ। सुभाष नेमाङलाई संविधान जारी नगर्न दबाब रहेको एमाले अध्यक्ष ओलीले गरे खुलासा। पार्टी विभाजनपछि पहिलो पटक एमाले मुख्यालयमा पुगे झलनाथ खनाल। माधव नेपाल र झलनाथ खनालको सम्बन्ध विस्फोटको मुखमा पुग्यो। मुलुकलाई संकटबाट जोगाउन एमाले एक्लैले बहुमत ल्याउनु पर्ने ईश्वर पोखरेलको तर्क। कोइराला समूहको निष्कर्ष सरकारको काम चित्तबुद्ध हुन सकेन। नेताहरूको कारबाही र निलम्बन विधान अनुसार नभएको टिप्पणी। समूहको बैठकमा विश्व प्रकाश शर्मा बारे कानून मन्त्री धनराज गुरुङले भने दाम्लोले बाँधेर ल्याउनु हुँदैन, दाम्लो चुडाएर भाग्न सक्छन्। शिक्षा मन्त्रालयले आह्वान गरेको वार्ता शिक्षकद्वारा बहिष्कार। आजबाट विद्यालय बन्द गरिने दस्तावेज निर्माण गर्दै रासोपा सुझाव संकलन गर्न 19 जिल्लामा जाँदै सांसद र केन्द्रीय नेता। जनआवाज सुन्न रवि लामिछाने रोल्पा जाँदै मदन कृष्ण श्रेष्ठ भन्छन् देशमा भ्रष्टाचार र तस्करीको प्रकाष्ठ भइरहेको छ। जसपा मोरङ अध्यक्षमाथि दुर्व्यवहार गर्ने नगर प्रहरी सेवाबाट हटाइए। कोशी नाम विरुद्ध पहिचानवादीको विरोध प्रदर्शन। ट्याक्सी व्यवसायीको साथ बुधे माग पूरा नभए अनसन बस्ने चेतावनी। काठमाडौँको महाराजगञ्ज चोकमै बम विस्फोट भएको जानकारी। झाडीमा भेटिएका शिशुलाई विराटनगरका डाक्टर दम्पतिलाई जिम्मा लगाइयो। दिन दहाडे कुलेश्वरमा सुनको सिखरी लुटपाट, लुट्ने र किन्ने सहित 4 जना परे पक्राउ। महँगी बढ्दै पछिल्लो 8 दिनमा तेस्रो पटक बढाइयो ब्रोइलर कुखुराको मूल्य। दर्शक महानुभाव नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपागाई। आज मिति विक्रमसम्म 2080 असोज महिनाको 3 गते बुधबार, इस्वीसम्म 2023 सेप्टेम्बर 20 तारिक। यसैगरी आज भदौ शुक्ल पञ्चमी तिथि सँगै संविधान दिवस। हजारौं नेपालीहरूको बलिदान, त्याग, तपस्या अनि पसिनाले ल्याइएको यस नेपालको संविधान 2072 वास्तवमै फलदायी अनि शुभ साबित भएको छ। संविधान दिवसको हामी सम्पूर्ण नेपालीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शक महानुभाव, सदा चाहिँ आज पनि उपस्थित भएका छौँ। देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर, विभिन्न नेताहरूको तर्क, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। शुभ बिहानी सँगै समाचारको दैलो उघारौँ। आज संविधान दिवस। संविधान दिवसको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा 670 जनाको कैद सजाय माफी गरिएको प्रसङ्गबाट राष्ट्रपति रामचन्द्र पौडेलले संविधान दिवसको अवसरमा 670 जनाको भुक्तान हुन बाँकी कैद कट्टा गरी सजाय माफी दिएका छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति पौडेलले कैद मिनाहा गरेका छन्। कैदीहरूको भुक्तान हुन बाँकी कैद कट्टा गरी सजाय माफी गर्ने मन्त्री परिषदको मिति 2080 5 महिना 29 गतेको बैठकको सिफारिस बमोजिम मिति 2080 6 महिना 3 गतेदेखि लागू हुने गरी संविधान दिवस 2080 को अवसरमा माफी मिनाहा भएको छ। राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिमा भनिएको भीमबहादुर खवास समेतका 497, हर्कबहादुर लिम्बू समेतका 170 र ज्येष्ठ नागरिक सहदिन भन्ने समदिन मिया समेत जम्मा 3 जना गरी कुल जम्मा 670 जना कैदीहरूको कैद मिनाहा गरिएको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। संविधान दिवसका दिन नेपालको इतिहासमै पहिलो पटक कार्यवाहक प्रधानमन्त्रीले सम्बोधन गर्ने भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड राष्ट्रसङ्घ महासभामा भाग लिन अमेरिका रहेकाले संविधान दिवस मूल समारोहलाई कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काले सम्बोधन गर्ने भएका छन्। 2072 असोज 3 गते संविधान जारी भए यता हरेक समारोहमा प्रधानमन्त्री आफै उपस्थित हुँदै आएका थिए। संविधान दिवसका दिन टुँडीखेलमा विशेष समारोह आयोजना गरिँदै आएको छ। यसपटक प्रधानमन्त्रीको विदेश भ्रमण परेका उप प्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का कार्यवाहक प्रधानमन्त्रीका रूपमा सहभागी हुन लागेको प्रधानमन्त्री कार्यालय स्रोतले जानकारी दिएको छ। प्रधानमन्त्री प्रचण्ड अमेरिकाबाट सिधै चीन प्रस्थान गर्ने कार्यक्रम रहेको छ। उनी असोज 13 गते मात्र स्वदेश फर्कने तालिका रहेको छ।
नेकपा एमालेका दिवंगत उपाध्यक्ष सुभाष नेमाङका कान्छा छोरा सुवाङले बुबाको अधुरो काम पूरा गर्न आफू पार्टीसँग हातेमालो गर्न तयार भएको बताएका छन्। इलाममा आयोजित शोक सभालाई सम्बोधन गर्दै आफू बुवासँग राजनीतिक परिवेशमा हुर्किए पनि राजनीतिमा सक्रिय नभएको बताएका छन्। उनले भने म राजनीतिक परिवेशमा हुर्किएको हुँ, तर म कदापि ठान्दिन राजनीतिक परिवारमा हुर्कियो भन्दैमा उसले अवसर पाउनै पर्छ, तर राजनीतिक जिम्मेवारी नहुँदै पनि बुवाको सपना पूरा गर्नुपर्ने कामहरू सामाजिक र कानुनी हिसाबले तपाईहरूसँग हातेमालो गरेर अगाडि बढ्न चाहन्छु। उनले जिल्लाको विकास र जनसेवाको काम आफ्नो ठाउँबाट सक्दो गर्ने बताएका छन्। आफूलाई काम गर्नको लागि सबैसँग सहयोग र सल्लाहको लागि उनले आग्रह समेत गरेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका महासचिव घनश्याम भुसालले राजनीतिक बाटो पहिल्याउन नसक्दा मुलुकबाट युवा जनशक्ति रोजगारीका नाममा विदेश पलायन भइरहेको बताएका छन्। नेकपा एस रूपन्देहीले मंगलबार बुटोलमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा उनले संविधान निर्माणपछि बनेको सरकारको नेतृत्वकर्ताले राष्ट्रिय पुँजीको विकास गर्न नसक्दा त्यसबाट समाजमा निराशा र अराजकता भरिएको पाएको बताएका छन्। उनले अब स्वदेशमा रोजगारी सिर्जना गर्ने गरी राजनीतिक कार्यक्रम आवश्यक रहेको बताएका छन्। आगामी 10 वर्षमा मुलुक बनाउने एजेन्डा सहित नेकपा यस छिट्टै देशव्यापी अभियानमा सामेल हुने पनि उनले जानकारी दिएका छन्। उनले संविधानमा समाजवाद उन्मुख भनेर लेखिए पनि त्यसको स्पष्ट बाटो कुनै पनि दलसँग नभएको बताउँदै अब त्यसको अगुवाई एकीकृत समाजवादीले गर्ने बताएका छन्। उनले आगामी माघमा हुने नेकपा यसको महाधिवेशनसम्म आफूहरूले 10 वर्षमा राष्ट्रिय पुँजीको विकास गर्ने स्पष्ट योजना र खाका तयार पारेर राजनीतिक बाटो स्पष्ट पार्ने बताएका छन्। उनले प्रतिनिधि सभाको विघटन विरुद्धको लडाईँमा सफलता हासिल गरेको बताउँदै अब नेपाली मोडेलको समाजवादको कार्यक्रम समेत आफूहरूले नै दिने दाबी गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान कार्यान्वयनमा कठिनाई भएको विषय संशोधन गर्न सकिने बताएका छन्। हिजो मंगलबार दिउँसो संविधान सभाका अध्यक्ष तथा नेकपा एमालेका उपाध्यक्ष स्वर्गीय नेता सुभाष चन्द्र नेमाङको स्मृतिमा आयोजित सुभाष र संविधान विषयमा प्रवचन कार्यक्रममा ओलीले देशप्रति राजनीतिक दल जिम्मेवार बनेर अगाडि बढ्नुपर्ने धारणा राखेका छन्। उनले केही न केही त्रुटि र कमजोरी हरेक संविधानमा हुने गरेकाले सच्याउन सकिने बताएका छन्। पूर्व प्रधानमन्त्री ओलीले संविधान कार्यान्वयन क्रममा देखा परेका नमिल्दा र व्यवहारमा त्रुटि देखिएका विषय संशोधन गर्नुपर्ने धारणा राखेका छन्। ओलीले संविधान जारी नगर्न संविधान सभाका अध्यक्ष नेमाङलाई दबाब आएको स्मरण गर्दै उनले दबाबकै बीच संविधान ल्याएको बताएका छन्। उनले जीवन बलिदान र कठिनाईबाट अहिलेको संविधान निर्माण भएको र उपलब्धि गुम्न दिन नहुने बताएका छन्। अध्यक्ष ओलीले समृद्ध नेपाल सुखी नेपालीको गन्तव्यमा देशलाई पुर्याउन एमाले प्रतिबद्ध रहेको बताएका छन्। उनले देशको भूमि राष्ट्रियता, देशको सार्वभौम सत्ता, राष्ट्रिय हित र स्वाभिमान रक्षा गर्न र सुशासन ल्याउन एमाले प्रतिबद्ध रहेको बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले सुभाष नेमाङको निधन भएको अझै पनि पत्यार नलागेको बताएका छन्। उनले राति निधनको खबर आउँदा नपत्याएको बताए। नेमाङको निधनबाट एमाले असाधारण क्षति बेहोरेको उनले बताएका छन्। सिङ्गो देशले नै असल नेता गुमाएको एमाले अध्यक्ष ओलीको भनाई रहेको छ। उनले देश बनाउन नेमाङले गरेको भूमिका सकारात्मक भएको पनि दाबी गरेका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल एमाले पार्टी कार्यालयमा पुगेका छन्। हिजो मंगलबार संविधान सभाका अध्यक्ष तथा नेकपा एमालेका उपाध्यक्ष स्वर्गीय नेता सुभाष चन्द्र नेमाङको स्मृतिमा आयोजित सुभाष र संविधान विषयमा प्रवचन कार्यक्रममा सहभागी हुन खनाल एमाले पार्टी कार्यालयमा पुगेका हुन्। यस अगाडि एमालेले नेकपा एकीकृत समाजवादीलाई आफ्नो कार्यक्रममा निमन्त्रणा गरेको थिएन। निर्वाचन अगाडिसम्म एमालेबाटै विभाजित बनेको एकीकृत समाजवादीलाई औपचारिक रूपमा दलको मान्यताको रूपमा स्वीकार गर्न सकेको थिएन भने गठबन्धनबाट एकीकृत समाजवादी सहभागी हुने मञ्च बैठक समेत एमाले बहिष्कार गर्दै आएको थियो। एमालेबाट राष्ट्रपतिका लागि उम्मेद्वार भएका सुभाष चन्द्र नेमाङका लागि मत माग्दै तत्कालीन समयमा एमाले नेताहरू एकीकृत समाजवादीको केन्द्रीय कार्यालय आलोकनगर काठमाडौँ पुगेका थिए। एमाले अध्यक्ष केपी शर्मा ओलीले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई पत्र लेख्दै राष्ट्रपतिका उम्मेद्वार नेमाङलाई मतदान गर्न आग्रह गरेका थिए। कार्यक्रममा खनालले एमाले हुँदा गरेका कामको पनि स्मरण गरेका छन्। उनले नेमाङसँग 60 वर्ष भन्दा लामो मित्रता र सहकार्य भएको पनि स्मरण गरेका छन्। उनले संविधान बनाउँदा नेतृत्व वर्ग सचेत भए जस्तो कार्यान्वयनको बेलामा भने हुन नसकेको जिकिर गरेका छन्। उनले संविधानमा उल्लेख भए अनुसारको मर्म र भावनालाई जनता समक्ष बुझाउन नसकिएको स्पष्ट पारेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका खनालले देशको राजनीतिक दिशाहीन भएको बताउँदै राजनीतिक आर्थिक सांस्कृतिक रूपमा संकटहरू बढ्दै गएको बताएका छन्। देशका वामपन्थीहरू मेलमिलाप भए मात्रै स्वर्गीय नेता सुभाष चन्द्र नेमाङ प्रतिको सच्चा श्रद्धाञ्जली हुने पनि उनको भनाइ रहेको छ।
नेकपा एकीकृत समाजवादीमा अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनाल बीचको सम्बन्धमा दरार आएको छ। गत मक्सिरमा सम्पन्न निर्वाचन लगतै झलनाथ खनाल माधव नेपालसँग रुष्ट रहेका छन्। पार्टीका विभिन्न बैठकमा समेत नेता खनालले अध्यक्ष नेपाललाई चुनौती दिने गरी आफूलाई पेश गर्न थालेका छन्। पछिल्लो समय बसेको पार्टीको स्थायी कमिटीको बैठकमा समेत नेता खनालले अध्यक्ष नेपालको राजनीतिक प्रतिवेदनलाई चुनौती दिँदै आफ्नो फरक मत पेश गरेका थिए, तर बहुमतका कारण नेपालको प्रतिवेदन पारित भएको थियो। खनालले नेतृत्वको कार्यशैली माथि पनि प्रश्न उठाउन थालेका छन्। जवाफमा अध्यक्ष नेपालले पनि खनालमाथि तीखा शब्द प्रहार गर्न थालेका छन्। दुई नेता बीचको तिक्तता बारे पछिल्लो माधव नेपालको सम्बोधनले पनि छर्लङ्ग पारेको छ। अध्यक्ष नेपालले झलनाथ खनालले गर्ने गरेको एमसीसी को विरोधबारे कडा टिप्पणी गरेका थिए। बरु आफूले नै जोड गरेर संसदबाट एमसीसी सम्झौता सम्बन्धी व्याख्यात्मक घोषणा पारित भएको जनाएका छन्। उनले एमसीसी को विरोध गर्दैमा क्रान्तिकारी हुने र रातरात पार्टीले चमत्कार गर्ने जस्तो कुरा गर्न नहुने पनि विचार राखेका थिए। खनालले पार्टीले जारी गरेको अपानी पनि नमान्ने घोषणा गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका वरिष्ठ नेता ईश्वर पोखरेलले मुलुकलाई संकटबाट जोगाउनका लागि आफ्नो पार्टीले एक्लै बहुमत ल्याउनु पर्ने बताएका छन्। मंगलबार जनकपुरमा आयोजित संविधान निर्माणमा कमरेड सुभाष चन्द्र नेमाङको भूमिका विषयक विचार गोष्ठीमा बोल्दै उनले देशलाई दुरावस्थाबाट जोगाउन एमाले एक्लैले बहुमत ल्याउनु पर्ने धारणा राखेका छन्। वरिष्ठ उपाध्यक्ष पोखरेलले देशको अवस्थालाई बदल्नका लागि 2084 सालको निर्वाचनमा एक्लै बहुमत ल्याउने गरी एमालेले तयारी गरिरहेको बताएका छन्। उनले आगामी निर्वाचनमा बहुमत ल्याउने पार्टीको उद्देश्यलाई आत्मसात गर्दै एकताबद्ध भएर अघि बढ्न पनि पार्टीका कार्यकर्तालाई सचेत गराएका छन्। वरिष्ठ उपाध्यक्ष पोखरेलले पार्टीका अधिवेशनहरूलाई एकताबद्ध भएर सम्पन्न गर्न सिङ्गो पार्टी पंक्तिलाई आह्वान गरेका छन्। वरिष्ठ उपाध्यक्ष पोखरेलले नेता नेमाङलाई संविधान निर्माण र राष्ट्रिय राजनीतिमा देखिएको संकट समाधानको नेताको रूपमा चित्रण गरेका छन्। ठूलो दबावका बीच पनि नेपालको संविधान जारी हुनुमा स्वर्गीय नेता नेमाङको महत्वपूर्ण योगदान रहेको उनको भनाइ रहेको थियो। नेपाली कांग्रेसका नेता शेखर कोइराला पक्षले वर्तमान सरकारले चित्त बुद्धो काम गर्न नसकेको भन्दै विकल्प खोज्नुपर्ने निष्कर्ष निकालेको छ। केन्द्रीय कार्यसमिति बैठकको तयारीको सन्दर्भमा छलफल गर्न मंगलबार कोइरालाको बालुटार स्थित सम्पर्क कार्यालयमा बसेको भेलाले सरकारको काम चित्त बुझाउने खालको नभएको भन्दै केन्द्रीय समिति बैठकमा त्यसबारे कुरा उठाउने निर्णय गरेको छ। यसैगरी समूहले नेपाली कांग्रेसले नै भ्रष्टाचार विरुद्धको अभियान रोकेको सन्देश जनतामा गएको निष्कर्ष निकालेको छ। साथै बैठक पार्टी नेताहरूको कारबाही र निलम्बन प्रक्रिया विधान अनुसार गर्नुपर्नेमा त्यसो नभएको पनि निष्कर्ष निकालेको केन्द्रीय सदस्य गोविन्द पोखरेलले जानकारी दिएका छन्। नेवी संघ, तरुण दल, महिला तथा किसान संघमा जथाभावी मनोनित गरिएको तथा प्रदेशहरूमा मन्त्रालय फुटाएर मन्त्री थप्ने कामको समेत सो समूहले विरोध गरेको छ। संगठनका केन्द्रीय अध्यक्षहरूले जिल्ला अध्यक्ष तोक्दा मनोमानी गरेको सो समूहको निष्कर्ष रहेको छ। क्षेत्रीय समिति, प्रदेश कार्य समितिमा निर्वाचन हारेका मान्छेलाई केन्द्रीय समिति सदस्यमा ल्याउँदा तल्लो तहका नेता कार्यकर्तामा गलत सन्देश गएको समेत कोइराला समूहको निर्णय रहेको छ। नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले महामन्त्री विश्वप्रकाश शर्मालाई जबरजस्ती गरेर समूहमा ल्याउन आवश्यक नभएको बताएका छन्। शेखर कोइरालाको सचिवालयमा बसेको इतर पक्षका नेताहरूको बैठकमा गुरुङले भने दाम्लोले बाँधेर ल्याउने काम गर्नु हुँदैन, ल्याए पनि उनीहरू दाम्लो चुडालेर भागिहाल्छन्, आउने साथीहरू आफै आउँछन्, हामीले कसैलाई तानेर ल्याउने कुरामा लाग्नु हुँदैन। संस्थापन पक्षका केही नेताहरू आफ्नो सम्पर्कमा रहेको पनि गुरुङको भनाइ रहेको छ। समूहमा नयाँ मान्छे जोड्ने कुरासँग जिम्मेवारी दिने कुरामा लड्नु पर्ने उनले बताएका छन्। महिला संघ, तरुण दलमा हाम्रा मान्छेलाई रोक्ने काम भयो, हाम्रो भित्रैबाट पनि भयो, विभागमा पनि हामीलाई आफ्नो पोजिसन क्लियर पार्नुपर्छ उनको भनाइ रहेको छ। कानून मन्त्री समेत रहेका गुरुङले सरकारबारे ब्रिफिङ सुनाएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सुशासनको पक्षमा उभिन आफूले निरन्तर दबाब दिइरहेको पनि उनले बताएका छन्। पार्टी सभापति शेरबहादुर देउवाले काम कारबाहीमा हस्तक्षेप गरेको पनि गुरुङले दाबी गरेका छन्। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले आह्वान गरेको वार्ता नेपाल शिक्षक महासंघले बहिष्कार गरेको छ। आज बुधबारबाट आन्दोलनको कार्यक्रम घोषणा गरेपछि शिक्षा मन्त्रालयले सोमबार विज्ञप्ति जारी गरेर हिजो दिउँसो 3 बजे वार्तामा आउन महासंघलाई अपील गरे पनि शिक्षकहरू वार्तामा नगएको जानकारी प्राप्त भएको छ। संसदमा शिक्षा सम्बन्धी विधेयक दर्ता भइसकेकाले शिक्षा मन्त्रालयले गर्ने वार्ताबाट समस्या समाधान नहुने भएकाले वार्तामा नगएको शिक्षक महासंघको भनाइ रहेको छ। शिक्षा मन्त्री अशोक कुमार राईको संयोजक
कलकत्तामा वार्ता समिति गठन गरी मन्त्रालयले आह्वान गरे पनि उनीहरू अनुपस्थित भएका हुन्। शिक्षा विधेयकमा असहमति जनाउँदै काठमाडौँ केन्द्रित विरोधका कार्यक्रम घोषणा गरेका शिक्षकहरू धमाधम काठमाडौँ आइरहेका छन्। महासंघ अध्यक्ष कमला तुलाधर र महासचिव लक्ष्मी किशोर सुवेदीले विज्ञप्ति जारी गरेर आन्दोलन जारी रहने जानकारी दिएका हुन्। उनीहरूले आज 3 गतेबाट देशैभरिका विद्यालय बन्द गरी काठमाडौँमा गरिने सडक आन्दोलनमा सहभागी हुन पनि सबै शिक्षक कर्मचारीलाई आह्वान गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले जनआवाज सुन्न विभिन्न 19वटा जिल्लामा नेता कार्यकर्ता खटाएको छ। सभापति रवि लामिछाने सहित केन्द्रीय सदस्य र सांसदहरूलाई जनआवाज सुन्ने कार्यक्रमको पहिलो चरणमा 19 जिल्लामा पठाउन लागिएको छ। रासुपाका अनुसार 19 जना नेता तोकिएको जिल्लाका गाउँ गाउँ पुगेर जनआवाज सुन्नेछन्। दस्तावेजमा नागरिकका सुझाव गाउँ पुग्ने नेताहरूले सुन्नेछन्। रासुपाले खटाएका 19 जना केन्द्रीय नेताहरू मध्ये सभापति रवि लामिछाने रोल्पा जाने भएका छन् भने उपसभापति डोलप्रसाद अर्याल पर्सा जाने भएका छन्। जनआवाज सुन्न सांसद हरि ढकाल सोलखुम्बु पुग्दा अर्का सांसद विराज भक्त श्रेष्ठ बैतडी जाने भएका छन्। सुमना श्रेष्ठ कैलाली, सन्तोष परियार कपिल वस्तु, श्री खनाल रसुबार, मनिष शाह पर्वत जाने रासुपाले जानकारी दिएको छ। जनआवाज सुन्ने कार्यक्रम संविधान दिवसको दिन आज असोज 3 गतेबाट सुरु गरेसँगै पहिलो चरण 7 असोजमा सकिने पार्टीले जानकारी दिएको छ। वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठले देशमा भ्रष्टाचार र तस्करीको पराकाष्ठ भइरहेको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले अहिले पहिलाको दाँजोमा नराम्रो कामले जितेको दाबी गरेका छन्। अहिले भ्रष्टाचार, अत्याचार, नातावाद, कृपावाद पहिलाको भन्दा बढेको भन्दै दुःख व्यक्त गरेका छन्। अहिले विकृति झनै मौलाइरहेको प्रति उनले चिन्ता व्यक्त गरे। उनले अहिले अवार्ड पाउँदा आफूले गरेका काममा स्याबासी पाएको महसुस भएको पनि उनको भनाइ रहेको छ। जनता समाजवादी पार्टी जसपा मोरङका जिल्ला अध्यक्ष राजकुमार यादवमाथि दुर्व्यवहार गर्ने 3 नगर प्रहरीलाई विराटनगर महानगरपालिकाले सेवाबाट हटाएको छ। विराटनगरका मेयर नागेश कोइरालाले मंगलबार विज्ञप्ति प्रकाशित गरी नगर प्रहरीका हवलदार रमेश निरौला, जवानहरू विक्रम श्रेष्ठ र बब्लु केसरीलाई जिम्मेवारीबाट हटाइएको जानकारी दिएका छन्। गएको बुधबार सडकमा राखिएको एउटा सिटी रिक्सामा नगर प्रहरीले लक लगाएको विषयमा विवाद भएको थियो। त्यसक्रममा यादवमाथि दुर्व्यवहार गरिएको जानकारी प्राप्त भएको थियो। यादवले माफी मगाएर अर्को पटकदेखि गल्ती नगर्ने शर्त गराई लक खोलिदिन आग्रह गर्दा विवाद भएको थियो। नगर प्रहरीको समूहले कठालोमा समाएर यादवलाई वडा प्रहरी कार्यालयसम्म पुर्याएको थियो। घटनाको विरोधमा जसपा सम्बद्ध विद्यार्थी युवा संगठनहरूले महानगर विरुद्ध आन्दोलन थालेका थिए। महानगर घेराउ र कोण सभा गरिएपछि मेयर कोइरालाको पहलमा दुवै पक्षबीच वार्ता भएको थियो। वार्तामा भएको निर्णय कार्यान्वयन गर्दै महानगरले ती प्रहरीलाई जिम्मेवारीबाट हटाएको विज्ञप्तिमा जानकारी दिएको छ। दुर्व्यवहार गर्ने प्रहरीलाई जिम्मेवारीबाट हटाउने र त्यसको जानकारी सार्वजनिक रूपमा गराउन विज्ञप्ति प्रकाशन गर्ने सहमति भएको थियो। कोशी नाम खारेज गर्न माग गर्दै पहिचानवादीले मंगलबार मोटरसाइकल र्याली र विरोध सभा आयोजना गरेका छन्। सुनसरीको इटहरीबाट निकालिएको र्याली विराटनगरको महेन्द्र चोकमा पुगेर विरोध सभामा परिणत भएको थियो। प्रदेश सभाबाट गएको फागुन 27 गते कोशी नामाकरण भएसँगै पहिचानवादीको घटकले विरोध गरिरहेका छन्। पुनः नामाकरण नहुँदासम्म आन्दोलन जारी रहने पहिचानवादीको अडान रहेको छ। विरोध सभामा बोल्दै जनमुक्ति पार्टीका महासचिव पद्मा जबेगुले भने आफ्नो 30 दिन मात्र आयु भएको सरकारले निषेधित क्षेत्र घोषणा गरेको छ। शक्ति उन्माद त्यागेर पहिचानवादीको माग पूरा गर्नुहोला। उनले आफूहरूको आन्दोलन कुनै जाति विरुद्ध नभएर पहिचानका लागि भएको जिकिर गरेका छन्। कार्यक्रमका सहभागीले नामाकरणमा मतदान गर्ने 82 जना सांसद विरुद्ध नाराबाजी गरेका थिए। मजदुर चालक स्वतन्त्र संघर्ष समितिले आफूहरूको ट्याक्सी व्यवसाय धराशायी बनेको बताएको छ। मंगलबार पत्रकार सम्मेलन गर्दै समितिले सरकारले आफूहरूको माग सम्बोधन नगर्दा व्यवसाय नै धरापमा परेको गुनासो गरेका छन्। संघर्ष समितिले आफूहरूका विभिन्न सातबुँदे माग सार्वजनिक गर्दै अब सरकारले गम्भीरतापूर्वक सम्बोधन नगरे संघर्षमा जाने चेतावनी दिएका छन्। नेपाल राष्ट्रिय ट्याक्सी मिटर व्यवसायी तथा चालक सेवा समाजका केन्द्रीय उपाध्यक्ष पुरुषोत्तम पाण्डेले आफूहरूको मागलाई सरकारले गम्भीरतापूर्वक नलिँदा ट्याक्सी धरापमा परेको गुनासो गरेका छन्। आफूहरूले राज्यसँग हारगुहार गर्दा पनि कुनै सुनवाई नभएको बताए। उनले अहिले पठाउ, इन ड्राइभ लगायतका विभिन्न किसिमका एप्सहरूले ट्याक्सी व्यवसायलाई धरापमा पुर्याएको बताएका छन्। महानगरले पार्किङको पनि उपयुक्त व्यवस्था गर्न नसकेको उनको गुनासो रहेको छ।
काठमाडौँको महाराजगञ्ज चोकमा अज्ञात व्यक्तिले शंकास्पद वस्तु फेला विस्फोटक पदार्थ राखेपछि सुरक्षाकर्मीले निष्क्रिय बनाएका छन्। मंगलबार साँझ करिब 7 बजेको समयमा महाराजगञ्जमा कुनै अज्ञात व्यक्तिले राखेको विस्फोटक पदार्थलाई सुरक्षाकर्मीले निष्क्रिय बनाएका हुन्। मंगलबार साँझ महाराजगञ्ज हुँदै निवासतर्फ गइरहेका संगीतकार अर्जुन पोखरेलले सामाजिक सञ्जालमा दिएको जानकारी अनुसार त्यसपछि त्यस क्षेत्रमा अत्याधिक ट्राफिक जाम भएको थियो। ट्राफिक प्रहरीले हामीलाई केही बेर रोक्नु भएको थियो। त्यही क्रममा ठूलो आवाजमा पड्किएको पनि सुनियो। त्यो बम निष्क्रिय बनाउने क्रममा पड्किएको हो कि अरू कुनै आवाज आएको हो त्यो भने थाहा भएन। उक्त आवाज आएको केही क्षणपछि बाटो सुचारू भएको पनि उनले जानकारी दिएका थिए। भद्रपुरको झाडीमा भेटिएका नवजात शिशु छोरालाई विराटनगरका डाक्टर दम्पतिलाई वैकल्पिक हेरचाहका लागि जिम्मा लगाएका छन्। भद्रपुर नगरपालिकामा मंगलबार बसेको बाल अधिकार समितिको बैठकले मोरङ जिल्ला विराटनगर महानगरपालिका 13 बस्ने डाक्टर सुनित अग्रवाल र उनकी श्रीमती डाक्टर अंकिता राठीलाई भेटिएको सो शिशुलाई वैकल्पिक हेरचाहका लागि दिने निर्णय भएको छ। डाक्टर सुनिल आर्मी हस्पिटलका इटहरीका सर्जन र उनकी श्रीमती नोबेल हस्पिटल विराटनगरकी डेन्टल सहित प्रोफेसर रहेकी छिन्। 2068 सालमा विवाह गरेका उनीहरूको सन्तान छैनन्। नगरपालिकाले गत भदौ 25 गते भेटिएको शिशुको वैकल्पिक हेरचाहका लागि इच्छुक व्यक्ति तथा संस्थाले 7 दिनभित्र सूचीकृत हुन आउन भनी सूचना जारी गरेका थिए। त्यसमध्ये 5 जना दम्पतिले सूचीकृत फारम भरेका थिए। 5 जना मध्ये डाक्टर दम्पतिलाई बच्चा जिम्मा लगाइएको नगरपालिकाकी उपप्रमुख तथा बाल अधिकार समितिको संयोजक राधा कार्कीले जानकारी दिएकी हुन्। सुनको सिक्री लुटपाट घटनामा संलग्न रहेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मोटरसाइकल चालक 44 वर्षीय सुरज गुरुङ, मोटरसाइकलको पछाडि बसेर सिक्री तान्ने 48 वर्षीय अनवर हुसेन अन्सारी रहेका छन्। यसैगरी सुन बिक्री गर्न सहयोग गर्ने भारतका 47 वर्षीय शक्ति भौमिक र सुन खरिद गर्ने भारतकै 30 वर्षीय सचिन गाडवैलाई पनि प्रहरीले पक्राउ गरेको छ। भदौ 5 गते अपराह्न 5 बजेतिर काठमाडौँको कुलेश्वर आवास क्षेत्र नजिकै सडक किनारबाट पैदल हिँडिरहेकी काभ्रे 5 खाल 12 की अप्सरा श्रेष्ठको घाँटीमा लगाइएको 2 तोला बराबरको सुनको लकेट सहितको सिक्री लुटिएको थियो। घटनाको अनुसन्धानको क्रममा प्रहरीले उनीहरूलाई पक्राउ गरेको छ। आज बुधबारदेखि लागू हुने गरी जिउँदो ब्रोइलर कुखुराको मूल्य पुनः बढाइएको छ। राष्ट्रिय कुखुरा बिक्री व्यवसायी संघको मंगलबारको बैठकले जिउँदो ब्रोइलर कुखुराको बिक्री मूल्य बढाउने निर्णय गरेको छ। संघका सचिव देव गिरीका अनुसार जिउँदो ब्रोइलरको कोल्ड स्टोर खरिद मूल्य किलोमा 10 रुपैयाँले बढाउने निर्णय भएको छ। नयाँ निर्णय अनुसार अब जिउँदो ब्रोइलर कुखुराको बिक्री मूल्य 280 रुपैयाँ पुगेको छ, जबकि यो पछिल्लो 8 दिनमा तेस्रो पटक मूल्य वृद्धि गरिएको छ। 27 भदौको मूल्य वृद्धिपछि बजारमा तयारी ब्रोइलर कुखुराको मासुको मूल्य 390 रुपैयाँदेखि 415 रुपैयाँसम्म पुगेको राष्ट्रिय मासु व्यवसायी संघले जानकारी दिएको छ। मंगलबारको जिउँदो ब्रोइलरको मूल्य वृद्धिको असर पनि अब तयारी मासुको मूल्यमा देखिने संघको भनाइ रहेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।